नमस्कार, एपी टक टाइममा स्वागत छ। म तेज प्रसाद वाग्ले। हिजो मात्रै हामीले संविधान दिवस मनाइएको छ। संविधान दिवस मात्र होइन, सबै प्रकारका आन्दोलनका उपलब्धि संस्थागत भएको दिनका रूपमा राष्ट्रिय दिवस समेत मनाइएको छ। संविधान जारी भएको 3 वर्ष संवैधानिक संक्रमणकालको अवधि थियो, जुन अब करिब करिब पूरा भएको विश्लेषण गरिएको छ। संविधान अनुसार 3 तहका शासकीय संरचना तयार भएका छन्। संविधानको मूल विशेषता संघीयता हो र यही कार्यान्वयनको लागि सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहका संरचनाको व्यवस्था संविधानमा थियो। गत वर्षको चुनावपछि 3 तहको सरकारको अभ्यास सुरु भएको छ। आज हामी संविधान निर्माण पछिका 3 वर्ष र आगामी दिन कतिको सहज होला, यो विषयमा कुरा गर्दैछौँ। हामीसँग राजनैतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ, स्वागत छ यहाँलाई। हस्, धन्यवाद। सुरुवात त यो संविधान जारी भइसकेपछिका यो 3 वर्ष तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, कार्यान्वयनको अवस्था कस्तो रह्यो? अब यसको अब संविधान कार्यान्वयनको आयाम हुन्छन् होइन, 3-4 आयाम हुन्छन्। ती आयामहरूमध्ये चाहिँ पोलिटिकल जुन आयाम छ, यसको संविधानले चाहिँ निर्दिष्ट गरेको चाहिँ भनौँ न प्रोसेसहरूलाई चाहिँ अगाडि बढाउने कुरामा, अघि तपाईँले भने यस्तो 3 तहको निर्वाचन होइन, निर्वाचनबाट चाहिँ आउने सरकार, सरकारबाट आउने चाहिँ फेरि थप निर्वाचनहरू राष्ट्रपतिदेखि लिएर उपराष्ट्रपतिसम्मको, एकातिर यो पोलिटिकल प्रोसेस चाहिँ अलिकति स्लो भए पनि सन्तोषजनक छ, सफलता उन्मुख छ यो चाहिँ। र त्यस्तै के छ भन्दाखेरि चाहिँ संविधानले समेटिएको जुन हुन्छ नि, यो संविधानले कतिलाई समेटियो त्यो भन्दाखेरि चाहिँ पार्लियामेन्टको त धेरै हदसम्म 90-95% समेटिएको छ। अझै केही समेट्ने चाहिँ मानिसहरू बाँकी नै छन् होइन, केही मान्छेहरू अहिले पनि संविधानलाई लिएर केही चाहिँ विमति राख्ने, अब कति त विद्रोही गर्ने पनि छन् होइन। अब त्यो संसारमा सबतिर चलिरहेकै हुन्छ, भारतमा आज 70 वर्षको संविधान छ, त्यो पनि चलिरहेकै छ होइन। तर पनि के हुन्छ भने प्रयत्न राज्यको के हुनुपर्छ भने सबैलाई समेट्ने प्रयत्नको लागि चाहिँ इङ्गेज चाहिँ भइरहनुपर्छ। त मैले के भन्छु भने पोलिटिकल प्रोसेसबाट यो अगाडि गइरहेको छ, राम्रो भइरहेछ। यस बिचमा चाहिँ भएका काम कारवाहीहरू पार्लियामेन्टले चाहिँ के छ भने अहिले यता आइकन चाहिँ केही यस संविधानले चाहिँ दिएको केही मौलिक हक अधिकार सम्बन्धी चाहिँ कानुनहरू पनि बनाउनलाई तत्परता देखाइरहेको छ होइन। बिचमा त्यो अलिक स्लो भयो, तर जुन स्ट्रक्चरल जुन चाहिँ समस्या जुन चाहिँ अब पर्फर्मेन्स हुन्छ नि, संविधानले बनाएका संवैधानिक अङ्गहरू, संविधानले बनाएका चाहिँ त्यसका चाहिँ औराहरू, ती कुराहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यसको डेलिभरी भइरहेको छैन कि। संविधानले चाहिँ संविधानले गर्ने काम गरिरहेको छ, तर संविधानलाई कार्यान्वयन गर्ने जो पात्रहरू छन् तिनीहरू चाहिँ कतै न कतै अल्मलिएको जस्तो चाहिँ म देखिरहेको छु। अगाडि बढ्नलाई स्लो भइरहेछ पेस चाहिँ। संविधान जारी भएपछि को असन्तुष्टि, आन्दोलन, नाकाबन्दी भन्नुहोस्, त्यसपछि आजसम्म आउँदाखेरिमा त्यो संविधानको स्वीकार्यताको दायरा बढेको छ, किनभने असन्तुष्ट भनिएका दलहरू स्थानीय चुनावदेखि लिएर केन्द्रसम्म सहभागी भएर उनीहरू अहिले स्थानीयदेखि केन्द्र सरकारमा समेत सामेल भएका छन्। केही असन्तुष्टिका र केही रिजर्भेसनको बावजुद पनि खास गरी यसलाई अब अलिकति ओपनै गरौँ कुरालाई, मधेसवादी दलहरू होइन, फोरम र राजपा दुवैजना अलिक के छ भन्दाखेरि चाहिँ कुनै न कुनै किसिमले यो संविधान अन्तर्गत निर्माण भएको चुनावमा पनि भाग लिए, सरकारमा पनि छन् दुवै, कोही प्रदेशमा होलान्, कोही केन्द्रमा होलान्, कोही दुवैतिर होलान्, त्यस्तै स्थानीय तह कोही स्थानीय तहसम्म पनि होलान्। त्यस्तै हाम्रो संविधानलाई चाहिँ त्यतिखेर ठुलो रिजर्भेसन राखेको भारतले चाहिँ संविधानलाई आजसम्म पनि चाहिँ स्वागत गरेको छैन, नेपालको संविधान राम्रो छ भनेर। तर यो संविधानको पोलिटिकल प्रोसेसहरू जुन अगाडि बढे नि, त्यसको चाहिँ हरेक चरणमा स्वागत गरेको छ। हरेक चरणमा स्थानीय तहको निर्वाचन भयो, भव्य स्वागत गर्यो, प्रदेश र चाहिँ केन्द्रको निर्वाचन भयो त्यसलाई पनि स्वागत गर्यो, त्यसपछि आएर प्रधानमन्त्री भयो त्यसमा पनि स्वागत गर्यो। मैले के भनेको भने भारतले एक ठाउँमा स्वागत गर्न चुकेको छ, गरिरहेको छैन अहिले पनि, त्यो जोइन्ट कम्युनिकेसनमा पनि त्यसले त्यो लेख्न सकेको छैन भारतले कि चाहिँ यो संविधान चाहिँ हामीलाई पनि स्वीकार्य छ, यसको स्वागत योग्य छ भनेर अहिलेसम्म पनि छैन। त त्यहाँनिर चाहिँ के देखिन्छ भने भारतको अलिकति कन्जर्भेटिभ लाइन देखिन्छ। अन्यथा के छ भने यो संविधानलाई चाहिँ संविधानको प्रोसेसलाई भारत लगायत यो संविधानमा असहमति राख्ने र चाहिँ आन्दोलनै गरेका मधेसवादीहरू सबैले यो संविधानभित्र छिरिसके, यसका प्रोसेसहरूलाई चाहिँ बोकिसके, र चाहिँ के छ भने यो संविधान त्यसै कारणले 3 वर्ष अगाडि बढिसक्यो, त्यस कारणले यसका असहमति भारतको
असन्तुष्टि अथवा चासो चिन्ता छ भनेर भन्नुभयो, त्यसलाई लिएर हाम्रा राजनैतिक दलहरू पनि चिन्तित हुनुपर्ने अथवा तपाईँहरूले पनि एक खालको चासो देखाउनुपर्ने, त्यसको के अर्थ छ? अब त्यसको अर्थ यस्तो हुन्छ, जस्तो अब एउटा के हुन्छ भने आखिरमा नेपालमा नेपाली जनताले होइन त्यत्रो संविधान सभाबाट संविधान जारी गरे, भारतले त्यतिखेर हामीले चाहिँ यसलाई चाहिँ नोटिसमा लिएका छौँ भन्ने शब्द प्रयोग गरौँ। त्यो नोटिसमा मात्रै लिएको शब्दले चाहिँ के छ भन्दाखेरि चाहिँ अब नेपालको एउटा नेपाल सार्वभौम राष्ट्रको हैसियतले जरुरत छैन उसले, ठिक छ नेपालीहरूले आफ्नो संविधान आफै बनाए, म भारत यसलाई स्वागत गर्दछ भनेर भनिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो, त्यो कुरो आजसम्म भनेको छैन। त्यो नभन्नु मतलब उसले कहीँ न कहीँ अहिले पनि चाहिँ प्ले गर्दैछ, अहिले पनि भारतले यो संविधानलाई लिएर कहीँ न केही असन्तुष्टिहरू चाहिँ भित्रबाट पारेको छ कि भन्ने कुरा चाहिँ त्यो देखिन्छ पनि, त्यसका कैयर चाहिँ त्यसको चाहिँ त्यो घटना हेरेर यो कुरा पुष्टि गरिरहेको छ अहिले पनि। जस्तो अब भनौँ न अब त्यो कारण चाहिँ के होला, केही दिन अघि मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको एउटा कुरा आएको थियो कि हिन्दू राष्ट्रका कारणले हो भनेर उहाँले सार्वजनिक रूपमा भन्नु, उसको अब रिजर्भेसन छ, अब त्यो देखिन्छ। अब के विषयमा होला तपाईँको? मलाई लाग्छ भारतमा यतिखेर जो सरकार छ त्यो दक्षिणपन्थी सरकार छ, होइन नरेन्द्र मोदी भनेको चाहिँ दक्षिणपन्थी आरएसएस ब्याकग्राउन्डको है राष्ट्रिय स्वयंसेवक ब्याकग्राउन्डको हिन्दुत्वलाई चाहिँ उठाएर अब त्यहाँका प्रधानमन्त्री भएका छन्, अब त्यो त्यहाँको राजनीति हो। तर यहाँ पनि त्यस्तै गर्न खोजिएको छ, होइन उनको इच्छा होला नेपाल चाहिँ हिन्दू राष्ट्र रहोस्, नेपाल चाहिँ धर्मनिरपेक्ष नरहोस्, त्यो इच्छा होला। त्यो कता न कता जस्तो अब पूर्व प्रधानमन्त्रीहरूले भनिरहेका छन्, व्यक्तिगत कुराकानीमा कोठामा काङ्ग्रेसका नेताहरूले पनि भनिरहेका छन्, एमालेका नेताहरूले पनि भनिरहेका छन्, हिन्दू राष्ट्र नराखेको कारणले त्यो एउटा मेजर चाहिँ उनीहरूको रिजर्भेसन छ। र पछिल्लो फेजमा त सभ्यतालाई लिएर पनि उनीहरू चाहिँ रिजर्भेसनमा थिए भन्ने कुरा छ, होइन त अब ती कुराहरू त अझै पनि छँदै छन्। अब अस्ति भर्खर भनौँ न नेपाल सभ्यता हुनु हुँदैन भन्ने सभ्यता सभ्यताको जुन ढाँचा थियो, सभ्यताको जुन ढाँचालाई लिएर चाहिँ नेपालमा जुन संविधानमा व्यवस्था गरियो त्यसलाई लिएर अब भित्री कोठामा उनीहरूले रिजर्भेसन गर्छन्। अब हामीसँग पनि भेट्दा ओर्दा यो चिज राम्रो भएन, उनीहरूको मूल फोकस के हो भने अब त्यो भनेको एक मधेस एक प्रदेश त्यस्तै हो, या दुई प्रदेश, मधेसमा दुई प्रदेश, या मधेसलाई छुट्टै राख्ने, मधेसलाई पाहाडमा नबिसाउने, यस्ता कुराहरू हुन्छन्। र त्यो कुराहरूको कहीँ न कहीँ सिम्टमहरू तपाईँले एक हप्ता अगाडि जब नेपालले चाहिँ संयुक्त सैन्य अभ्यासबाट विथड्रो गर्यो, विथड्रो गर्ने बित्तिकै केही मधेसवादी दलहरूले कालो दिवस मनाउने भनेर संविधानलाई लिएर हिजो जलाए पनि, होइन बिरगञ्जमा संविधान चाहिँ जलाए भन्ने छ। त यस्ता कुराहरू के हुन्छन् भने अब यस्ता कुराहरू स्वतन्त्र रूपमा गरेका हुन् भने साँच्चै नै संविधानले चाहिँ मधेसको चाहिँ हक अधिकारलाई चाहिँ कटौती गरेको छ भने त्यसको लागि आन्दोलन गर्ने तौर तरिकाहरू छुट्टै हुन्थे, छुट्टै हुनु पनि सक्छन्। तर ठ्याक्कै ल्याएर के छ भन्दाखेरि चाहिँ अब नेपाल र भारतको सम्बन्ध अलिक चिसिएको छ। यसलाई अझै स्पष्ट पार्दाखेरिमा बिमस्टेकको सैन्य हुने भनिएको बिमस्टेक सैन्य सम्मेलन त्यो अभ्यासमा चाहिँ नेपाल सहभागी नहुनु र केही दलहरूले चाहिँ कालो संविधान दिवसलाई कालो दिवस मनाउनुको बीचको सम्बन्ध के हो? अब मलाई लाग्छ कहीँ न कहीँ यो भारतसँग जोडिएको हुनुपर्छ, नजोडिएको हो भने पनि घटनाक्रमले त्यो जोडिएको हो कि भन्ने सन्देह चाहिँ उत्पन्न गर्छ। त्यहाँ बिमस्टेकबाट चाहिँ नेपालले विथड्रो गर्नु त्यो ठिकै बेठिक आफ्नो ठाउँमा छ फेरि, होइन तर के छ भन्दाखेरि चाहिँ त्यसपछि सत्तामा बसेको पार्टीले यही संविधानको शपथ खाएर सत्तामा बसेको पार्टीले यही संविधान अन्तर्गत निर्वाचन लडेका चाहिँ मधेसवादी नेताहरूले संविधानलाई चाहिँ के छ भन्दाखेरि चाहिँ फेरि चाहिँ यो कालो त्यो दिनलाई कालो दिवस भने यो संविधानमा सबैभन्दा ठुलो धेरै माग कसैको राजनीतिक माग कसैको पुरा भएको छ भने त्यो मधेसवादीकै छ। नेपालमा संहिता लागू भएको छ, नेपालमा मधेसवादीहरूको चाहिँ समावेशिता चाहिँ संविधानले सुनिश्चित गरेको छ। केही समस्याहरू छन् अहिले नभएका होइन, अझै पनि के छ भन्दाखेरि चाहिँ मधेसवादीहरूले उठाएका केही कुराहरू जायज पनि छन्, त्यसको बारेमा मैले प्रशस्त लेखेको पनि छु बोलेको पनि छु। तर त्यसको मतलब यो होइन कि यो संविधानलाई चाहिँ संविधान जुन जारी भएको छ त्यो दिन त्यो संविधान जलाउने कालो दिवस हो भन्ने कुरामा चाहिँ यो उनीहरू आफ्नो खुट्टामा आफै बन्चहरू हान्दैछन्। र त्यो कस्तो बेलामा पर्न गयो भने नेपालको भू राजनीतिले एउटा अर्को ढङ्गको कोर्स लिइरहेको, बिमस्टेकको चाहिँ संयुक्त सैन्य अभ्यासमा नेपाल चाहिँ विथड्रो गर्ने बित्तिकै सम्पूर्ण भारतीय मिडियाहरूमा चाहिँ के आएको छ भने नेपाल चाइनाको चाइनापट्टि ढल्कियो, नेपाल सेनापट्टिकै टिप्पणी आयो नि सबैको आयो, होइन
त्यो चाइनापट्टि ढल्केर काम छैन, दक्षिणपट्टि ढल्किने बाध्य छ भन्ने कुरा आयो. त्यस्तै चाहिँ मिडिया मार्फत केही आयो भने, केही चाहिँ त्यहाँका चाहिँ अब पोलिटिकल चाहिँ अब ओपिनियन बिल्डरहरूबाट पनि के आयो भने, नेपालमा सेना एकातिर छ, सरकार अर्कोतिर छ भनेर चाहिँ त्यो फुटाउने किसिमको चाहिँ अभिव्यक्तिहरू पनि प्रशस्तै आएको छन् होइन. अब यो बेलामा, जुन बेलामा यो संविधानलाई चाहिँ लिएर यसलाई बिल्डिङ गर्नुपर्ने बेलामा, अगाडि बढाउनु पर्ने बेलामा, सत्तामा बसेका मधेसवादीहरूले जुन ढङ्गले संविधान जलाए भन्ने म सुन्दछु हिजोको दिनमा. अब हुन त त्यसमा के छ भन्दाखेरि चाहिँ मधेसवादी दलका नेताहरू भन्दा पनि मधेसवादी दलसँग नजिक भएका बुद्धिजीवीहरू एक्टिभिस्टहरू छन्, त्यसले त्यसलाई खासै लिएर चिन्ता गर्नु पर्दैन. त्यो एउटा ठाउँमा के हुन्छ भने, बुद्धिजीवीहरूको लागि चाहिँ अब जो जसले देखिरहेको हुन्छ त्यहाँ हामीलाई चाहिँ अब हाम्रो पहिचान स्थापित भएन, हामीलाई कम्ती अवसरहरू प्राप्त भएको छ होइन, त्यो कुरा चाहिँ कसले देख्दछ भने क्लोजली चाहिँ संविधानलाई हेर्ने त्यस्तै बुद्धिजीवीहरूले देख्दछन्. त्यस कारणले त्यसले अब त्यो ठुलो उपद्रव कुरा भएन. तर पार्टीगत रूपमा सरकारमा बसेपछि राजनीतिमा कहीँ न कहीँ अलिकति भए पनि मतलब नैतिकता भन्ने कुरा चाहिँ नटेक्दाखेरि त्यो पार्टी सिद्धिन्छ. त अहिले मैले देखेको यो यसमा कमी भएको देखेको भनेको चाहिँ सबभन्दा ठुलो फोरममै हो, उपेन्द्र यादवको फोरममै हो. उहाँ अहिले डिप्टी प्राइम मिनिस्टर हुनुहुन्छ होइन, र उहाँले के गर्नुभएको छ, उहाँको पार्टी चाहिँ के छ भन्दाखेरि चाहिँ कालो दिवस मनाउनुलाई अगाडि बढिरहेको छ. त्यो भनेको चाहिँ ज्यादै राम्रो कुरा होइन, त्यो चाहिँ अत्यन्तै खराब कुरा. कालो दिवस होइन, मनाउने नमनाउने केही निर्णय गर्नु भएन उहाँले, कालो दिवस नमनाउने भनेर विज्ञप्ति निकाल्नु भएको थियो. कालो दिवस नमनाउने भन्नुभयो, तर उहाँको पार्टीका केही मान्छेहरू फेरि मनाइरहेका छन्. अब त्यो ठिकै होला, त्यो उहाँलाई उहाँ पनि कन्फ्युजनमा हुनुहुँदो रहेछ नि त. त्यस कारणले अब मलाई के लागेको भन्दाखेरि चाहिँ, संविधान अहिले 3 वर्षमा ठिक ट्र्याकमा गइरहेको छ. एक, संविधानले दिएको बाटाहरूलाई अब संविधान कार्यान्वयन गर्न गाह्रो छ, यो संविधान त्यो सबैलाई थाहा छ. त्यसको लागि सबैको सहभागिता चाहिन्छ, सबैले त्यसलाई चाहिँ अपनत्व नलिने हो भने यो संविधान जान्छ होइन. त्यस कारणले यो संविधानलाई बोक्ने आज सबभन्दा ठुलो दायित्व यहाँको चाहिँ मधेसी समुदायको, जनजाति समुदायको, महिलाहरूको, किनभने यो नेपालमा पहिलोपल्ट यस्तो भइरहेको छ. आजभन्दा 10 वर्ष अगाडि केही पनि थिएन, त 10 वर्ष अगाडिलाई सम्झिने र फेरि अगाडिको 10 वर्षलाई सम्झना गरेर बाँकी कुराहरू अगाडिको 10 वर्षमा पनि गर्न सकिन्छ. त केही गरी हामी 30 वर्ष पछाडि गयौँ भने के हुन्छ, त्यस्तो अहिले संसारमा चलिरहेको छ, एकदमै राइटिस्ट कोर्स आइरहेका छन्. त मेरो रिक्वेस्ट के हो भने, संविधानसँग विमति राख्नेहरूसँग, संविधानलाई लिएर चाहिँ जलाउनेहरूसँग, आज त हामीलाई यो जति यो अवसरहरू प्राप्त भएको छ, सबै अवसरहरू त यस्तै डेमोक्रेटिक संविधानहरूले दिइरहेको छ. संसारमा यस्ता डेमोक्रेटिक संविधान कन्स्टिट्युसनहरूले मै बसेर डाइभर्सिटीलाई एड्रेस गरिएको छ. जुन नेपालको डाइभर्सिटी छ, त्यो डाइभर्सिटीलाई एड्रेस आज अमेरिकाले डाइभर्सिटीमाथि चाहिँ रिजेक्ट गरिरहेको छ, होल युरोप त्यो बाटोमा गइरहेको छ होइन. इन्डियामा धर्मको नाममा एउटा राइटिस्ट कोर्स अगाडि आइरहेको बेलामा, नेपालमा यो संविधानलाई चाहिँ सानो मात्रै पनि चोट पुगाउँदाखेरि मलाई लाग्छ के छ भने, संविधानलाई जोगाउन सकिँदैन. त संविधानलाई कसले जोगाउनु आज, आज यो संविधानलाई जोगाउने चुनौती, यो संविधानको चुनौती के, सङ्घीयता हो कि सङ्घीयताको सफल कार्यान्वयन भनेकै संविधानको कार्यान्वयन जस्तो देखिन्छ भने, यो सङ्घीयता भनेकै मधेस आन्दोलनको बाई प्रोडक्ट हो. मधेस आन्दोलनको बाई प्रोडक्ट मधेसीहरूको बिचमा, किनभने काठमाडौँले मधेस हेरेन, काठमाडौँले हिमाल पनि हेरेन, सम्भव पनि छैन. त्यो दुइटै कुराहरूलाई बुझेर नेपालमा सङ्घीयताको आन्दोलन कसले गर्यो भन्दा मधेसवादीहरूले गरे होइन. सुरुमा त थिएन यो, त मधेसवादीहरूले के सोच्नु पर्यो भने, मधेसले खास गरी अगर फेरि ठिकै छ, अन्तरिम संविधान आजभन्दा 10 वर्ष अगाडिको अन्तरिम संविधानमा चाहिँ जान सकियो र मधेसवादीहरूले थप अधिकार पायो भने कसैलाई त्यसमा आपत्ति हुँदैन, त्यहाँ भएको व्यवस्थाहरू केही चाहिँ यहाँ छुटेका पनि होलान्. तर आजभन्दा 20 वर्ष जुन ढङ्गले अहिले संसारमा ट्रेन्ड चलेको छ, असाध्यै खतरनाक ट्रेन्ड चलेको छ, त्यसलाई चाहिँ त्यो ट्रेन्ड भनेको के हो भन्दाखेरि चाहिँ, डेमोक्रेसीलाई चाहिँ इलेक्सनकै माध्यमबाट कन्ट्रोल गर्ने, डाइभर्सिटीलाई चाहिँ वास्ता नगर्ने, र डेभलपमेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ सपना देखाउने. आज यो समस्या चाहिँ संसारमा चलेको छ. आज डोनाल्ड ट्रम्पदेखि लिएर, सी जिनपिङदेखि लिएर भारतको नरेन्द्र मोदीसम्मले डाइभर्सिटीलाई, जुन भारतमा मुसलमानहरू छन् या त्यहाँको दुईवटा धर्मको बिचमा द्वन्द्व छ, त्यसमा उनी एक धर्मबाट जान खोज्दैछन्. ट्रम्पले व्हाइट सुप्रिमेसीको चाहिँ नारा दिएर मतलब चाहिँ इलेक्सनमा जितेका छन्, हङ्गेरीमा त्यही छ, टर्कीमा त्यही छ, होल युरोप त्यो बाटोमा हिँड्दैछ भने, आज नेपालमा आएको यो संविधान त केही कमी कमजोरीको बावजुद पनि यो संविधानले कसलाई सम्बोधन गरेको छ भने,
निर्धक्क भएर भन्न सकिन्छ नेपालको डाइभर्सिटीलाई सम्बोधन गरेको छ। त्यो डाइभर्सिटी भनेको के? भूगोलको डाइभर्सिटी मात्रै होइन, भूगोलको डाइभर्सिटीलाई पनि सम्बोधन गरेको छ, पिपुलको डाइभर्सिटीलाई पनि गरेको छ। त्यस कारणले मधेसवादी जो योसँग टाढा बसेका छन्, जस्तो अब अहिले भनौँ न यो संविधानलाई मान्दै मान्दिनँ भने एक पक्ष छ, म त क्रान्ति नै गर्छु भनेर विप्लववादीहरू लाग्नेछन्, होइन, उनीहरूले कम्प्लिटली यसलाई जिरोमा लिएर जान्छौँ, हामी नयाँ जनवाद क्रिएट गर्छौँ भन्ने छ। त्यहाँ उनीसँग असहमत हुने ठाउँ छैन, उनी आफ्नो ठाउँमा दौडिरहेका छन्, ठिक छ, त्यो एउटा सपना हो, त्यो गर्न पाइन्छ, होइन। अब त्यसलाई राज्यले कसरी ट्याकल गर्छ, त्यो एडमिनिस्ट्रेटिभ चाहिँ इस्यु हो कि त्यो पोलिटिकल इस्यु हो कि, त्यो राज्यको काम हो, होइन। तर मधेसवादीहरू जो होल पोलिटिकल प्रोसेसमा आएका छन्, एजेन्डा फिक्स गरेका छन्, नेपाललाई एउटा चाहिँ सुन्दर डाइभर्सिटीलाई सुन्दर किसिमले एड्रेस गर्नको लागि बाध्य पारेका छन्, यसको अपनत्व सबभन्दा धेरै लिनुपर्ने काम नै मधेसवादीको छ। त्यस कारणले म त के भन्छु भने यो संविधानको कसैले अपनत्व लिनुपर्छ भने सिरियसली भनौँ न, अब अहिले पनि एमालेको नेता या कम्युनिस्ट पार्टीको नेता आजको दिनमा प्रधानमन्त्री खड्ग ओलीमाथि शङ्का गरिन्छ, उहाँले यो संविधान, यो सङ्घीयता, यो सबै कुरा बोक्नु भएको छैन भनेर। हिजो उहाँले गणतन्त्रलाई पनि चाहिँ के छ भन्दाखेरि चाहिँ जिस्काएर हिँड्नु भएको थियो, यो पनि आरोप छ उहाँमाथि। त उहाँ त आज यसलाई कार्यान्वयन गर्ने ठाउँमा पुग्नुभएको छ भने होइन, जसले सङ्घीयतालाई मानिरहेको थिएन, गणतन्त्रलाई पनि उहाँले जिस्काएर चाहिँ ठेला गाडीमा चढेर गणतन्त्र पुगिन्छ भनेर भन्नुहुन्थ्यो, होइन, त्यस्तो मानिसले आज यो जिम्मेवारीको एउटा बोकेर अगाडि बढ्नुभएको छ, यसलाई कार्यान्वयन गर्ने सिलसिलामा होला के त्रुटिहरू छ भने एजेन्डा फिक्स गर्ने मधेसवादीहरूले, यो सिरियस कुरा छ हेर्नुहोस्। यो आजको संविधान जोगाउने मूल दायित्व नै मधेसवादीहरूको हो, नभए संविधान टिक्दैन। त्यो क्षमता छैन जुन आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि काङ्ग्रेसको जुन क्षमता थियो। अहिले अहिले देशको अवस्था चाहिँ के हो? कतिपयले चाहिँ तिन प्रकारको सरकारहरू बनिसकेपछि यसको अधिकार अथवा कार्यक्षेत्र, कर्तव्य यी लगायतका विषयमा नयाँ विवाद सिर्जना भएर नयाँ सङ्क्रमणमा प्रवेश गर्दैछ भन्ने खालको टिप्पणी पनि, यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ? अब हेर्नुहोस्, यो सङ्क्रमणै सङ्क्रमणले यो देश यसै पनि यहाँसम्म आजित भइसकेको छ। अब यो सङ्क्रमणमा जान्छ भन्ने मलाई लाग्दैन। अब के यो संविधान ठिक छ कि यो संविधान टिक्दैन, कि यो संहिता ठिक छ कि यो संहिता टिक्दैन, अब संविधान नटिक्दाखेरि सबै कुरा एकैपल्ट तल जान्छ, त्यसको नतिजा कहिलेसम्म आउला? मलाई के लाग्छ भने अब अहिले दुई तिहाईको यो सरकार छ, यो सरकारले राम्रो ढङ्गले अहिले छ महिनाको यसको पर्फर्मेन्स हेर्दाखेरि, 7 महिनाको हेर्दाखेरि चाहिँ यो सरकार चाहिँ सरकारको पर्फर्मेन्सको कारणले यो संविधान चाहिँ अप्ठ्यारोमा छ, यो देश अप्ठ्यारोमा छ। त्यसमा चाहिँ सामान्य किसिमले मानिसहरूले अहिले यो दुई तिहाईको बहुमतमाथि चाहिँ देशभरिबाट च्यालेन्ज आइसक्यो। अब यो सरकारले सुध्रिएर यो 4.5 वर्षलाई उपयोग गर्यो भने संविधानमाथि चाहिँ हस्तक्षेप गर्ने तत्त्व, नेपालको भूराजनीतिमा चाहिँ चित्त नबुझाउने भारत, र अहिलेको चाहिँ नेपाली जनताहरूको चाहिँ ठुलो उच्च अपेक्षाहरू जुन छ सरकारबाट, यी कुराहरूलाई चाहिँ क्विकली अहिलेको सरकारले, अहिलेको दुई तिहाईको सरकारले र एकीकृत कम्युनिस्ट पार्टीले रेस्पोन्स गर्न सक्यो भने अबको 1 वर्षभित्रमा या 8-10 महिनाभित्रमा यो प्रोसेसहरू सबै अगाडि बढ्छ। नभए फेरि चाहिँ के हुन्छ भने सबै कुराहरू सडकबाट छिरोफानो हुन्छ, सडकबाट हुने छिरोफानोमा सबभन्दा पहिले के हुन्छ भने यो संविधान मर्छ। यो संविधानको आयु चाहिँ हामीले 3 वर्ष अहिले भन्यौँ, यो 5 वर्ष पनि टिक्दैन। त टिकाउन सक्ने जिम्मेवारी यही सरकारको छ, यसैले गर्ने काम कारवाहीको छ, यसैको सोच र दृष्टिकोणले यो टिक्ने हो, र यसमा सबैभन्दा ठुलो जिम्मेवारी, फेरि थप जिम्मेवारी चाहिँ मधेसवादी दलहरूको छ। तपाईँले भने जस्तै तत्कालै यो व्यवस्थै फेरिने, संविधानै फेरिने, त्यो खालको ल्यागत सडकले राख्छ? अहिले तत्काल छैन, त्यो अहिले छैन। अहिले अझै पनि सडकले या नेपाली जनताले यो सरकार, यो दुई तिहाईको सरकारलाई अवसर दिइरहेका छन्। अझै पनि चाहिँ के छन्, 6.5 महिनाले त्यो पृष्ठभूमि बनिसक्यो, 7 महिनाले कि यो सरकारप्रति जनताको जुन उच्च चाहिँ अपेक्षा थियो त्यो सिधै तल गइरहेछ, नोज डाइभ भइरहेछ। तर मलाई के लाग्छ भने अझै पनि अहिले अझै पनि चाहिँ यस्तो समय आइसकेको छैन कि सबै कुरा सडकबाट छिनो खान होस्, अहिले यसलाई टाइम लाग्छ। र त्यो सडकलाई चाहिँ त्यस्तो हुन नदिनको लागि मेरो तपाईँको टेलिभिजन मार्फतबाट के रिक्वेस्ट हो भने, अहिले हामी यो कुरा गर्दाखेरि चाहिँ असोज भक्कर लागेछ, यो फागुन चैतसम्म चाहिँ, यो फागुन चैत भनेको नेपालको आन्दोलनको समय हो, यो फागुनसम्म सरकारले ठिक ढङ्गले अगाडि बढेर
सरकारले गर्नुपर्ने कामहरूले जनताको स्याबासी पाउन थाल्यो, एउटा होप क्रिएट गर्न सक्यो, ए गर्दैछ है सरकार भन्ने होप क्रिएट गर्न सक्यो भने लाखौँ मानिसहरू जो आज चाहिँ सरकारसँग जोडिएका छैनन्, सरकारसँग फ्रस्ट्रेट छन्, तिनीहरू स्वट्ट लगाएर आफ्नो घर र कोठाभित्र पस्छन् र सडकमा जानबाट रोकिन्छन्। आज देशभरि होप छैन सरकारले केही गर्छ भन्ने, सरकारको छ सात महिनाको काम कारवाही हेर्दा त त्यो होप क्रिएट गर्नु पऱ्यो क्या। होप नभयो भने मान्छे फ्रस्ट्रेट हुन्छ, फ्रस्ट्रेट भए चाहिँ सडकमा आउँछ, त त्यो सडकमा ल्याउनको लागि वातावरण चाहिँ बन्दैछ, चाहे त्यो बलात्कारको इस्युमा होस्, चाहे त्यो मधेसको इस्युमा होस्, चाहे त्यो भू राजनीतिको इस्युमा होस्, चाहे त्यो के छ भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी अहिलेको सरकारभित्रै भएको चाहिँ पार्टीभित्रको आन्तरिक द्वन्द्वले पनि त्यसलाई चाहिँ मलजल गरिरहेको छ, चाहे विपक्षीमा बसेको कमजोर काङ्ग्रेसले गर्दा होस्, यी सबैहरू चाहिँ फागुन चैतसम्म पुग्दाखेरि सडकमा जानको लागि चाहिँ तताउनको लागि चाहिँ एजेन्डाहरू सरकारले दिइरहेको छ, सरकारले दिइरहेको छ, त सरकारले त्यो एजेन्डाहरू हाइजेक गर्नु पर्यो, ती असफलताका एजेन्डाहरू, ती म्यानेजमेन्टका एजेन्डाहरू, डेलिभरीका एजेन्डाहरू सरकारले चाहिँ यी सबै कुराहरू सरकारले लिएर सोचबाट अगाडि, पोजिटिभ सोचबाट अगाडि बढ्यो भने मलाई के लाग्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, फागुन चाहिँ जुन हिसाबले विश्लेषण गरिन्छ, लामो समयको राजनैतिक सङ्क्रमणकाल सकियो, राजनैतिक अस्थिरताको युग सकियो र अब हामी राजनैतिक स्थायित्वको बाटोमा अगाडि बढेका छौँ भन्ने कुरामा खास सत्यता छैन भन्ने विश्लेषण होइन। कहिले पनि अब यस्तो छ, अहिलेको आइटीको जमानामा जुन ढङ्गले आम संसार चाहिँ एक मतलब एभ्री वन इज कनेक्टेड विदाउट कन्ट्रोल, सबै सबैसँग कनेक्टेसन छन्, अब त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ संविधानले राजनीतिक स्थिरता दिँदैन, संविधान कार्यान्वयन गर्ने मानिसहरूको चाहिँ चिन्तन सोच र क्षमताले चाहिँ राजनीतिक स्थिरता दिन्छ। संविधान दुई तिहाईको त चाहिँ जहिले पनि बन्न सक्छ, त्यो पोलिटिकल प्रोसेस हो, तर त्यसलाई जोगाउने काम त त्यसको एक्टरहरूको हो। त्यसै कारणले ठिकै भन्नुभयो तपाईँले, पोलिटिकल प्रोसेसबाट हामी संविधानमा चाहिँ जुन टेकेका छौँ यसलाई जोगाउन सक्यो भने, यसलाई अगाडि बढाउन सक्यो भने एकपल्ट यो पाँच वर्ष यो सरकार टिकोस् पाँच वर्षको लागि र यसले डेलिभरी पनि गरोस् स यो त्यसपछि मात्र यो संविधानको र यो सङ्क्रमणकालको अन्त हुन्छ। अब फेरि यो सरकार अस्थिर भयो होइन, जुन भएको थियो लास्ट टेन इयर्स भएको थियो त्यस्तै, सरकार अस्थिर हुनु भनेर भनेको नि के हो भन्दाखेरि चाहिँ संविधान धरापमा पर्नु हो, संविधान आफैमा चाहिँ त्यो त्यसले ठुलो भूमिका खेल्ने त्यो त अमूर्त कुरा हो। संविधान कार्यान्वयन गर्ने कुरा यसमा अम्बेडकरले बडो राम्रो भन्नुभएको छ, जतिसुकै भारतको संविधान निर्माता अम्बेडकरले के भन्नुभएको छ भने जतिसुकै राम्रो संविधान बनाउनुहोस् त्यो संविधान कार्यान्वयन गर्ने मान्छेले असल नियतले त्यसलाई अगाडि बढाएनन् भने कुनै पनि संसारको असलभन्दा असल संविधान काम लाग्ने हुँदैन भनेर भन्नुभएको छ। आजको नेपालको स्थिति त्यही आजभन्दा 70 वर्ष अगाडि भारतको संविधान निर्माता अम्बेडकरले भनेको जस्तै हो। यो संविधान यसले यसले बोकेको सारा पोलिटिकल इकोनोमिक र सोसियल डाइनामिक्सहरूलाई बोकेर सरकारमा बस्ने मान्छेहरूले, विपक्षीमा बस्ने मान्छेहरूले र संविधानसँग केही असहमत हुने मान्छेहरूको लागि अगर यो संविधानमा स्पेस छ भने सबैले मिलेर बचाए बच्दछ, नभए चाहिँ आजको अहिलेको सरकारको काम कारवाही र गतिविधिले फागुन चैतमा धेरै कुराहरू चाहिँ सडकबाट हुनसक्छ। नेपालमा यो भइरहेको छ, यसै पनि 10 वर्ष नाघिसक्यो, हरेक 10 वर्षमा एउटा आन्दोलन हुने चाहिँ ट्रेन्ड पनि छ र अहिलेको खतरनाक सिचुएसन के छ भने म यति चाहिँ भन्नै पर्ने हुन्छ, यो संविधानमाथि मेरो यो एउटा अब्जर्भेसन के छ भने धेरै ठुलो विमति भारतको अझै पनि बाँकी नै छ। भारतले नेपालमा चलखेल गर्ने स्पेसहरू काफी क्रिएट गर्छ, भारतको प्रभाव नेपालको राजनीतिक पार्टीहरूमा, चाहे ती कम्युनिस्ट पार्टी हुन्, चाहे काङ्ग्रेस पार्टी हुन्, चाहे मधेसवादी पार्टी हुन्, मात्राको फरक होला सबैतिर छ। र यो खास गरी यो संयुक्त सैन्य अभ्यासबाट विथड्र गरिसकेपछि नेपालले भारतले के बुझेको छ भने भारतले सबैभन्दा ठुलो भारतलाई चाहिँ त्यो भारत त्रासमा बस्छ कसैको भने चाइनाको, किनभने 1962 वारमा भारत चाइनासँग हार्यो, बडो लज्जाजनक पराजय भएको छ, भोलि के होला थाहा छैन। तर चाइना सिधै नेपालसँग जोडिएको, नेपालको ऐतिहासिक सांस्कृतिक र भौगोलिक चाहिँ रूपले जोडिनुपर्ने चाहिँ भारतसँग भन्ने भारतको दावा छ होइन, त भारतको एउटा डर र भारतको नेपालमा लिएर उत्पन्न हुनसक्ने चाहिँ समस्या र अस्थिरताहरू त्यो कुरालाई चाहिँ नजरअन्दाज चाहिँ गर्न सकिँदैन, त्यसले त्यो चाहिँ सिरियस छ मेरो विचारमा आजको दिनमा। त त्यसै कारणले अलिकति कुल हेडले अहिलेको सरकार, विपक्षी दलमा बसेको नेपाली काङ्ग्रेस र अरू सबै सानो सिभिल सोसाइटी सबैले के छ भन्दाखेरि चाहिँ अब यो संविधान एउटा आएको छ, यसलाई बचाउने कि यसलाई फेरि बिस्तारै चाहिँ
कोबामा लिएर जाने भनेको तपाईँको विश्लेषण चाहिँ समग्रमा आगामी दिन त्यति सुखद छैन छैन आगामी दिन च्यालेन्जले भरिएको छ यसलाई सुखद पार्न एउटा स्टार्टिङ जुन पोजिटिभ हुनुपर्ने त्यो भएन दुर्भाग्यले दुई तिहाईले त्यो गर्न सकेन खास गरी चाहिँ प्रधानमन्त्री र अरू मन्त्रीहरूको जुन चाहिँ पर्फर्मेन्स छ है जो आशा लाग्दा मन्त्रीहरूको पनि तिनीहरूको भएन र जनतासँग डिट्याच हुने बित्तिकै यो संविधान नचाहने नेपालमा अस्थिरता चाहनेहरूको लागि त चाहिँ स्पेस क्रिएट भयो नि आजको अहिलेको समस्या भनेको के हो भने यो संविधान पनि नचाहने संविधान जलाउने नेपालमा अस्थिरता क्रिएट गर्ने नेपालको समृद्धिको बाटोलाई अवरोध गर्नेहरूको लागि यो सरकारले डेलिभरी नगरेर न्यूनतम पनि डेलिभरी नगरेर आम नेपालीहरूको चाहिँ भरोसा होप आशालाई चाहिँ बचाउन नसकेर धेरै तल्लो तल पुगाएको छ त्यसकारणले यसलाई अलिकति भए पनि माथि उठाउने काम आगामी दिनमा दसैँ तिहार छन् यस तिन चार महिनामा गर्न सक्यो भने त्यसले सम्बन्ध जोगिने भनेको संविधान हो यो सरकार हो र नेपालको समृद्धिको यात्रा पनि त्यसले चाहिँ अगाडि बढाउँछ हस् समय विचारलाई धन्यवाद हस् धन्यवाद मलाई अवसर दिनुभएको वा हुनुहुन्थ्यो राजनैतिक विश्लेषक पुरञ्जन आचार्य आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार